स्वाभाविक रूपमा नन्दिता खुसीको विवाह चाहिँ कहिले भन्ने प्रश्न आउँछ। यो प्रश्न चाहिँ स्वाभाविक नै हो होइन, एउटा विवाह गर्ने उमेर भएर पनि अब धेरै नै भइसक्यो र अलिक पहिल्यै विवाह भएको भए हुँदो रहेछ, तर यो समयमा आएर विवाह गर्दाखेरि चाहिँ अलिकति व्यवहारिक भइसकियो। त्यही भएर धेरै कुराहरू चित्त नबुझ्ने कस्तो कस्तो हुँदो रहेछ। मैले त मेरो बहिनीको विवाह देखेर होइन म त भागेर विवाह गर्छु जस्तो लाग्न थालिसकेँ। यति ह्याट्रिक हुँदो रहेछ, यति ह्याट्रिक। यति बेला हामीसँग हुनुहुन्छ नायिका नन्दिता केसी, हरिहर अधिकारी र नीता ढुङ्गाना अधिकारी भन्नुपर्छ, र उहाँको रिसेप्सनमा सहभागी हुनको लागि आउनु भएको छ नायिका नन्दिता केसीज्यू। र तपाईँलाई स्वागत छ हाम्रो हनी जोडी हरिहरजी र नीताजीलाई। तपाईँ वैवाहिक जीवनको कसरी शुभकामना दिनुहुन्छ? एकदमै खुसी लागेको छ उहाँहरू वैवाहिक जीवनमा बाँधिनु भएको छ। एकदमै पर्फेक्ट कपल के, एकअर्कामा मेड फर इच अदर भन्छ नि, जोडी चाहिँ माथिबाटै लेखेर आएको हुनुपर्छ अरे भन्छ नि, त्यो चाहिँ उनीहरू त मेड फर इच अदर के। उहाँहरूलाई वैवाहिक जीवनको हार्दिक मङ्गलमय शुभकामना। आगामी दिनहरू एकदम सुखमय बितोस्, उहाँहरूको भने जस्तो बितोस् त्यही भन्न चाहन्छु। र हरिहरजी र नीताजीको धेरै फङ्सन्सहरू भएको थियो विवाह, र तपाईँ आफै पनि विवाहको फङ्सनमा लागिरहनु भएको थियो, खासमा अरूको विवाह हेर्दा अनि गराउँदा चाहिँ कस्तो हुने रहेछ, कतिको हेक्टिक हुन्छ? अहिलेसम्म यति ठुलो विवाहको जस्तै 3-4 ऊ हुन्छ होइन, त्यति एटेन्ड गर्न पाएको थिएन। मेरो बहिनीको विवाहको लागि आएको हो म, एकदमै टायर्ड हुँदो रहेछ होइन, यति धेरै सानो कुराहरू चाहिँ कलेक्सन गर्नुपर्ने, सानो कुराहरू ध्यान दिनुपर्ने होइन, एकदमै म हिजोसम्म अहिलेसम्म पनि आज पनि एउटा मेरो छोरीको दिदीको छोरीको फुलमाला छ, त्यही भएर एकदमै टायर्ड छु, एकदमै ह्याट्रिक हुँदो रहेछ। र अब साथीको बिहेमा आउँदै हुनुहुन्छ, बहिनीको विवाह गराउनु भयो होइन, हजुर हजुर, स्वाभाविक रूपमा नन्दिता खुसीको विवाह चाहिँ कहिले भन्ने प्रश्न आउँछ। यो प्रश्न चाहिँ स्वाभाविक नै हो होइन, एउटा विवाह गर्ने उमेर भएर पनि अब धेरै नै भइसक्यो, स्वाभाविक नै हो। तर विवाह भन्ने कुरा चाहिँ कस्तो हुँदो रहेछ भने, लेखेको समय नभइकन चाहिँ हुँदो रहेनछ, त्यो पक्कै पनि दिन आएको दिन चाहिँ मैले टारेर पनि टर्दैन, गर्दैन भनेर पनि गर्दैन, अवश्य हुनेछ। र अहिलेसम्म आउँदाखेरि विवाहको कुरै नचलेको भन्ने त नहोला, हजुर हजुर, तर के कुराले रोकिरहेछ तपाईँको विवाहको लागि? खै थाहा छैन, त्यही समय होला होइन, एउटा लगन होला, लगन नजुरेको भएर होला, विवाहको कुरा नआएको पनि होइन, आउँछ, आइरहेको पनि छ, तर कति कुराहरू चाहिँ अझ एउटा अलिक पहिल्यै विवाह भएको भए हुँदो रहेछ, तर यो समयमा आएर विवाह गर्दाखेरि चाहिँ अलिकति व्यवहारिक भइसकियो। त्यही भएर धेरै कुराहरू चित्त नबुझ्ने कस्तो कस्तो हुँदो रहेछ। र अर्को कुरा चाहिँ मैले चाहिँ लगन पनि हुन्छ नि, एउटा समय टाइमलाई पनि विश्वास गर्छु, त्यो भएर पनि होला। र अब कस्तो खालको चित्त बुझाउन चाहिँ के हुनुपर्छ खास, अलिकति ऊ पनि भन्नु, क्वालिफिकेसन्स भनिदिउँ न होइन। यस्तो हो, मान्छे धन सम्पत्ति भन्दा पनि एउटा मनको कनेक्सन हुन जरुरी छ एकअर्कामा, विश्वास कनेक्सन नै मोस्ट इम्पोर्टेन्ट हो जस्तो लाग्छ मलाई चाहिँ विवाहको लागि चाहिँ। र तपाईँको विवाह भएको खण्डमा हुनै पर्छ, खण्डमा होइन, विवाहमा चाहिँ जुन फङ्सनहरू तपाईँ सहभागी हुनुभयो, हजुर, कुन कुन फङ्सन गर्नुहुन्छ होला? त्यो चाहिँ म भन्दैछ, मैले त मेरो बहिनीको विवाह देखेर होइन म त भागेर विवाह गर्छु जस्तो लाग्न थालिसकेँ, यति ह्याट्रिक हुँदो रहेछ, यति ह्याट्रिक, सानो कुराहरू चाहिँ एकदम ध्यान दिनुपर्ने होइन, तर अब यो नै गर्छु भन्ने थाहा छैन, समयले के गर्न लगाउँछ, समयले कस्तो सिचुएसन चाहिँ अगाडि लिएर आउँछ त्यसलाई नै फलो गर्छु होला। यदि कोही भगाउन रेडी हुनुहुन्छ भनेदेखि चाहिँ यतापट्टि हाम्रो नन्दिताजी हुनुहुन्छ, र यो बिचमा धेरै नायिकाहरूको विवाह भयो, फङ्सन पनि भयो, तर कतिले गोप्य रूपमा पनि गर्नुभयो होइन, तपाईँ चाहिँ कुन चाहिँ विवाहको पक्षमा हुनुहुन्छ? त्यो आफ्नो आफ्नो चोइस हो, आफ्नो आफ्नो इच्छा हो होइन, यो मैले चाहिँ यस्तो भनेर चुज गर्नै मिल्दैन, त्यो समयले बताउँछ, समय आउँदाखेरि चाहिँ बल्ल यो कुरा भनेर पर्फेक्ट यो हो भन्ने कुरा चाहिँ त्यति बेला भन्न सक्छु होला मैले, अहिले नै यो चाहिँ
त्यो दुईवटामा एउटा चुज गर्न अलिकति गाह्रो हुन्छ. ओके, अल द भेरी बेस्ट. जुन दिन विवाह हुन्छ त्यो दिन हामी थाहा नै पाइहाल्छौँ होइन, पक्कै पनि. र अन्त्यमा जाँदा साथै केही त्यस्तो भन्न मन लागेको छ तपाईँलाई? थ्याङ्क यू सो मच सबैजनालाई. फेरि पनि निता र निता मेरो बहिनी जस्तो हो, धेरै काम गरिसकेका छौँ हामीले सँगै. उसलाई म बहिनी नै भन्छु, उसले मलाई दिदी जस्तै नै मान्छ. र हरिहरजी दुवैजनालाई वैवाहिक जीवनको फेरि पनि शुभकामना दिन चाहन्छु. हार्दिक हार्दिक मङ्गलमय शुभकामना उहाँहरूलाई. थ्याङ्क यू सो मच. तपाईँले पनि अग्रिम रूपमा बधाई दिनुहोस्. शुभकामना. थ्याङ्क यू.